guys, welcome back to my channel. के भन्न बिर्सेँ कति लामो टाइमपछि चाहिँ आई फाइनली भित्रैबाट चाहिँ अब आज चाहिँ भिडियो बनाउँछु भनेर आयो. सो आज चाहिँ वी आर गोइङ टु ताइओ. ताइओमा चाहिँ आई डोन्ट नो, हामीलाई पनि केही थाहा छैन. फर्स्ट टाइम जान लागेको त्यो ठाउँमा चाहिँ. सो आई एम जस्ट take you guys along with me. So let's just dive into the video. Oh, city gate outlet, right? हामी चाहिँ अहिले तुनचुङमा आइपुग्यो अनि अब तुनचुङबाट चाहिँ we need to take a bus. अच्छा टिस्यु गरमले ल्याउनु पर्ने रहेछ. कति नम्बर बस हो? 11 नम्बर बस. के अरे त्यो आउटलेटमा के जाडा छैन र? आउटलेटमा त उहरू मात्रै छ के अरे त्यो पनि देखाइदिएन नि. याद पनि बोलाएर हाम्रो आफ्नै लागि मैले चाहिँ खोलेको यसलाई त्यहाँ हालिदिने के लगेज के यहाँ. हामी चाहिँ बसमा चढ्यौँ अनि अब ताइओमा झर्ने लास्ट स्टप. हाई भन्नु. गाडी छ होला नि यतै. हामी चाहिँ we are finally in ताइओ. बाटोमा चाहिँ के खिचेन उहरू मोबाइल हेर्नै सकेन अरे. झन्डै बाहिरै आइसकेको थियो यार मेरो त. दबाई के खास खाली पेटमा खानुपर्ने. प्लेन हेर्नु उडेको कस्तो राम्रो देखेको है. यो चाहिँ त्यो के अरे के हुन्छ नि के अरे बोटिङ ड्रागन बोट फेस्टिभलमा यस्तै हुन्छ नि. सेम यही ट्राई गर्ने. यो वाला कुन भनेको त्यो खट्टा नेपाली जस्तै हुन्छ. ट्राई गर्नु तपाईँलाई. सेम
멈춰버린 듯한 시간 그 속엔 오직 네가 있어 다가가고 싶어 널 더 알고 싶어 솔직하게 단 한 번이라도 자꾸 보고 싶어 그런 널 갖고 싶어 용기는 내민 내 손 잡을래 나 절대 놓지 않을게 Do you know what I say 전하고 싶은 내 맘 이제 말할게 wow, wow. Now you're gonna say wow, wow. 네가 보고 싶어 내게 전하고 싶어 이제 내가 널 다시 웃게 할 거야 기억해 I will be यतापट्टि घाम आउँछ ओके अलि यता बिचमा भयो होला Wow, looks yummy. Awesome. So fresh. है कहाँ गयो अर्को मान्छे चाहिँ खोइ यहाँमा कस्तो मजाको आएको दिन राम्रै To Fushan viewing point. यो हो र नदेखेको नचिनेकोमा फर्कन This is the way. त्यति खै छ त्यहाँ घुमेर ऊ क्या हावा चलेर आइरहेको उडाउला जस्तै नदेखेको के हामी आइपुग्यौँ White dolphin आयो white dolphin. I will be here for you के सो राम्रो देखेँ हामी गएपछि हामी हटेपछि किन्ने भन्नु बस्नु उयो त्यो 자꾸 보고 싶어 그런 널 갖고 싶어 용기는 내민 내 손 잡을래
나 절대 놓지 않을게. Do you know what I say? 전하고 싶은 내 맘. 이제 말 अब चाहिँ हामी फर्किएर Now you're gonna say whoa. जाँदैछौँ. 네가 보고 싶어. Going back to 내게 전하고 TAI 싶어. O. 이제 내가 다시 छोटो मिठो. 기다려. I am running to you. 있잖아 나만 फेरि आम जस्तो तर बस चढ्नुपर्छ 이제 나도 어쩔 आधी 수 घन्टा. 없어. तर के अरे धेरै लामो त लागेन है. 아직은 उसले 30 to 40 मिनट्स भन्छ नि त. तर 40 मिनट्स त लागेन. ए हिँड्दै बसबाट झरेपछि एकैछिनमा आइपुग्छ. फेरि ओकालो चढ्ने हो. त्यही बाटो होला नि झर्ने. कसरी गोवा त लाग्छ मलाई हामी यहाँ पुनिलको त सजिलो थियो है. थोरै न उकालो उकालो थियो त नि पुनिल. त्यस्तै लु मात्रै मान्छेहरूले फेरि यस्तो अनि फेरि ओह्रालो टाढा भन्ने मात्रै. अब चाहिँ हामी घर झर्न लागेको यो बाटो. ओइ उ त्यो झन्डा भएको ठाउँ छ नि. उहाँ मुनि उहाँ त्यहाँ आए जस्तो लाग्थ्यो अस्ति नै हामी. कहाँ जाने हो पिरतीको फुल जाने. पिरतीको फुल फुल्ने बागे गाउँ जाने हो. दामी होइन अगाडि. That's the view. है हाल पनि है ओए हो दादा आए जस्तो लाग्थ्यो कि. त्यस्तैमा ए होइन होइन त्यस्तै झन्डा थियो होला. अनि त्यो ए अहिलेको त त्यो फिस मार्केट त्यही हो सबै त्यो पानीमाथि अब यो यसले त कहाँ ल्यायो. अब त्यत्रो हिँड्नुपर्ने हो. त्यत्रो हिँड्दै जाने रहेछ क्या है. हजुर